के कति भइरहेछ बनिरहेछ नि हिसाबहरू है। सरोजजी दुर्गाजी भयो कतिवटा हिसाब गर्नुभयो मिल्यो? सर पिएल प्लान्ट एन्ड मेसिनरी अकाउन्ट बनाउँदाखेरि कन्फ्युज भयो। प्लान्ट एन्ड मेसिनरी इन्भेस्टिङको कस्तो गर्नु चाहिँ गरेको एन्सरै मिलेन। एकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईहरुले जहिले पनि प्लान्ट एन्ड मेसिनरीको मात्र हामीले लगभग बनाउनु पर्छ के, अरूको खासै बनाउनु पर्दैन है। लगभग भनेको अब कहिलेकाहीँ बनाउनु पनि पर्ला, त्यो अब लगभग हामीले बनाउनु पर्ने भनेको प्लान्ट एन्ड मेसिनरीको मात्र लगभग बनाउनु पर्छ। कहाँनिर के को बुझ्नु भएन यो हामीले यो लगाएको त भइसक्यो है। यहाँ मैले रेड चिन्हहरू लगाएको छु। हाम्रो 4 देखि भनेको थिएँ है मैले तपाईहरुलाई। कसको 4 को नभएको कि कसको भन्नुस् त? मैले भनेको कुन हो यो? 4 को हैन सर, 3 को 2 को होला है। 4 कै एकैछिन सर, 4 कै हो। हामी फोटो खिचेको हो यो त हैन, यो त भइसक्यो। 2 को भइसक्यो, 4 कै हो सर। 4 कै हो सर। यसको प्लान्ट एन्ड मेसिनरी बुझ्नु भएन भनेको? अरु त सबै भयो नि है। ल म भन्दै जान्छु, तपाईहरु टिप्दै जानुस् है। इन्कम स्टेटमेन्टमा जानुस् त। इन्कम स्टेटमेन्टमा अब आज आउनु भएको छ उहाँ चाहिँ भिडियो हेर्नु होला है। आज आउनु भएको छ भिडियो हेर्नु होला। लगभग म रिभाइज गरिदिन्छु, यसमै पनि केही छैन। यो 15 मार्क्समा आउँछ, एकदम सजिलो क्वेसन हो। इन्कम स्टेटमेन्टमा हामीले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको सुरुमा हामीले राख्ने भने हेर्नुस् त, क्याश कलेक्सन फ्रम कस्टमर एन्ड डेप्टर्समा सेल्स रेभिन्यू भनेर 8 लाख राख्नु भयो। सर यो क्वेशन नम्बर 4 अर्कै छ त यहाँ अहिले। कति छ सेल्स रेभिन्यू कति छ भन्नुस् त? क्वेशन नम्बर 1 लाख। 1 लाख भयो त माथिको क्वेशन होला एकैछिन है। माथिको कि मुनिको एकैछिन हेर्छु है। यो टाइपिङ गर्दाखेरि कहाँ कहाँ भयो झिकझ्याक भयो होला। 1 लाख छ है। 1 लाख सर। यही हो सर। यसमा त 10 लाख छ त। यो होला, यो हो न? यही हो सर। यसमा चाहिँ 6 मा रहेछ के यो क्वेशन त। छैन कसकोबाट हल्ला आइरहेछ? सेल्स भनेर 1 लाख राख्नु भयो प्लस हैन? हजुर। अनि माथि जानुस् त, त्यसमा आउने भनेको डेप्टरहरु, प्रोभिजन फर डाउटफुल डेब्ट भनेको थिएँ मैले। प्रोभिजन फर डाउटफुल डेब्ट हेर्नुस् त 4000 बाट घटेर 3000 पुग्नु भने यो करेन्ट लायबिलिटी जो या माइनसमा दिनु भनेको त 1000 ले डिक्रिज भएको छ। प्रोभिजन डिक्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट भनेर 1000 माइनसमा राख्नु भयो। राख्नु सर। 1000 माइनसमा राख्नु भयो। अनि अकाउन्ट रिसिएबल हेर्नुस् त 5000 ले डिक्रिज भएको छ। डिक्रिज इन अकाउन्ट रिसिएबल भनेर 5000 राख्नु भयो। राख्नु सर। यति नै आउने हो। 85000 उता साइडमा आयो, सेकेन्ड कोलममा राख्नु भयो। त्यसपछि क्याश पेड टु सप्लायर। क्याश पेड टु सप्लायरमा कस्ट अफ गुड सोल्ड भनेर कति राख्नु भयो? 52000। कति राख्नु भयो? 52000 राखे छ। जसले 40000 राखेको छ उले फेरि वेजेस भनेर पनि राख्नु पर्यो है। हजुर क्वेशन कति सालको सर? यो क्वेशन साल त मलाई साल त थाहा भएन त। क्वेशन गर्नुस् है, साल त कहाँ, यहाँ साल त छँदै छैन तपाईहरुको। यहाँ यो क्वेशनै कता कताबाट कलेक्सन गरेर त गरिरहेछौँ हामी। ए ल ल सर ल। ल यो 52000 राख्नु भयो है कस्ट अफ गुड सोल्ड। टेली गर्नेवाला बोल्नु होला है। अनि वेजेस हेर्नुस् त त्यसैको आउटस्ट्यान्डिङ वेजेस 1000 ले बढ्या छ। इन्क्रिज इन आउटस्ट्यान्डिङ वेजेस भनेर 1000 प्लसमा राख्नु भयो। अनि अकाउन्ट्स पेएबल हेर्नुस् त डिक्रिज भएको छ 5000 ले। डिक्रिज इन अकाउन्ट्स पेएबल भनेर 5000 ले माइनसमा राख्नु पर्यो। राख्नु भयो। आउटस्ट्यान्डिङ वेजेस तल इम्प्लोइ एन्ड अदरमा राख्दा हुँदैन सर? हुन्छ हुन्छ, त्यहाँ राख्दा पनि भयो। किनकि यहाँ वेजेस यहाँ हाम्रो माथि कस्ट अफ गुड्स सोल्डमै राखिसक्यो भने यहाँ राख्दै तल राख्दा पनि हुन्छ, त्यो गलत हुँदैन है। तल 1000 प्लस राख्दा नि भयो। अनि फेरि हामी अपरेटिङ एक्सपेन्सेसमा के आउँछ त?
हेर्नुस् त अपरेटिङ एक्सपेन्सेसै भनेर 10,000 दिएको रहेछ, यो 10,000 राख्नु पर्यो। इन्ट्रेस्टको अलग्गै हाम्रो टपिक छँदैछ, ट्याक्सको पनि हाम्रो टपिक छँदैछ। अनि आउटस्ट्यान्डिङ वेजेस तपाईँले माथि राख्नु भएन भने चाहिँ 1,000 यहाँ प्लसमा राखिदिनुहोस्, सकियो। अनि इन्ट्रेस्ट एन्ड ट्याक्स पेड आयो। इन्ट्रेस्ट कति हुने भयो त? इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 2,000 राख्नु पर्यो, राख्नुभयो 2,000 माइनसमा। अनि फेरि त्यसमा ट्याक्स पेड भनेर हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्सेसन भनेर 8,000 दिएको छ। यो 8,000 मा हामीले प्रोभिजन फर ट्याक्सेसन यो इन्कम स्टेटमेन्टको जोड्नु पर्यो कि नै त? 8,8 16 भयो। अनि यो 10,000 घटाउनु पर्यो, 6,000 के आयो त हाम्रो? ट्याक्स पेड आयो, सकिहाल्यो त। अनि यो सकिसक्यो त हाम्रो। अनि अल अदर रिसिभमा के छ त यहाँ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, डिस्काउन्ट रिसिभ छ के? कमिसन रिसिभ छैन। नेट क्यास फ्लो फ्रम अपरेटिङ आइहाल्यो त। कति आयो नेट क्यास फ्लो अपरेटिङ? अनि अब एमा नबुझ्नु भएको के हो त तपाईहरुले? नबुझ्नु भएको त प्लान्ट एन्ड मेसिनरी एकाउन्ट हैन? हजुर। डेबिट साइड एकैछिन सर, दुर्गा तपाईको कति आएको थियो यो पीएल को? 8,000 कति? 8,000 8,000। हजुर। ए मेरो बिगे त अलि माथिको एउटा बिगार्दिरहेछ के बल्ल भयो। यो प्लान्ट एन्ड मेसिनरी अकाउन्ट बनाउँदाखेरि कन्फ्युज भयो के सर? अझै कन्फ्युज हुनुहुन्छ भने हामी भोलि पनि यसलाई पढ्छौँ है, तर क्लियर हुनुस् क्या। 15 मार्क्समा आउने एकदम सजिलो क्वेसन हो है। एक दिन अझै एक्स्ट्रा गर्छु बरु, तपाईहरु प्र्याक्टिस गर्नुस्, यो प्र्याक्टिस गर्नुस्। के भयो सर? अनि यो के रे सोलुसनमा त नि यो एक्युमुलेटेड डिप्रिसिएसनहरु त घटाएकै छैन त प्लान्ट एन्ड मेसिनरीमा, जस्ताको त्यस्तै राखेको छ त? घटाएको छैन। हजुर। त्यो नहेर्नुस् के सोलुसन हेर्नुभयो भने एक्युमुलेटेड डिप्रिसिएसन छ नि, हो त्यो नघटाइकन डाइरेक्ट राखेर डिप्रिसिएसन मात्र राखेको छ। हैन त्यो नराख्नुस्, त्यस्तो नगर्नुस् है तपाईहरु, नगर्नुस्। एकदम राइट हुन्छ यो, मैले भनेको छु नि यो गर्नुस् है। सोलुसन हेर्न लाग्नु भयो भने सोलुसनमा सर यो डिप्रिसिएसन चिन्ता दिँदाखेरि चाहिँ डिप्रिसिएसन निकाल्नु पर्छ? हजुर। ब्यालेन्स सिटमा पनि डिप्रिसिएसन दिएको छ, प्रफिट एन्ड लसमा पनि दिएको छ, अनि प्लस यो छैन यो के रे मेसिन, सेल्स अफ मेसिन हो त्यहाँ पनि डिप्रिसिएसन दिएको छ। हो त्यसको डिप्रिसिएसन मैले के भनेको थिएँ त, यसको बुक भ्यालुको लागि हो, यो बुक भ्यालुको लागि हो। अनि इन्कम स्टेटमेन्टको हामी यहाँ राख्छौँ। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको त हाम्रो यसमा आइहाल्छ नि, आउँदैन त? यहाँ हेर्नुस् त, यसमा आउने भनेको यसमा हेर्नुस् है। यो एक्युमुलेटेड यो 4,000 चाहिँ यो के रे सेल्स अफ मेसिनको मात्र हो? हो एस हेर्नुस् त, सर्टकटमा मैले सम्झिने एसपी अनि यता डी राख्ने, एसपीडी जीएल जीएल भने हैन त, एसपीडीजीएल यति सम्झिनु भयो भने त सकिहाल्यो त। यहाँ आउने भने यति मात्र हो। ओपनिङ र क्लोजिङ ब्यालेन्स आउँछ अर्को। एस भनेको के हो? यो सेल्स हो। डी भनेको डिप्रिसिएसन राख्नु पर्यो इन्कम स्टेटमेन्टको। याल भनेको लस हो। अनि पी भनेको यता पर्चेज हो। जी भनेको गेन अथवा प्रफिट हो। अब एउटै क्वेसनमा प्रफिट र लस हुन्छ त? हुँदैन। तपाईहरुलाई अलिअलि सम्झिने ट्रिक चाहिँ यो हो हैन। अब त्यो भन्दा म ठ्याक्कै अरु केही भन्न सक्दिन। ओपनिङ र क्लोजिङ राख्नु सुरुमा। ओपनिङ ब्यालेन्स कति छ हेर्नुस् त, यसलाई टु ब्यालेन्स बीडी भनेर डाइरेक्ट लेख्न सक्नुहुन्छ है। टु ब्यालेन्स बीडी कति छ? ब्यालेन्स बीडी हेर्नुस् त, प्लान्ट एन्ड मेसिनरीको 50,000 रहेछ। एक्युमुलेटेड डेप्रिसिएसन छ यो क्वेसनमा? छ सर। अब भनेपछि लेस गर्नुस्। एक्युमुलेटेड डेप्रिसिएसन कति छ? 10,000। 10,000 10,000 यो गर्दा हाम्रो आयो यहाँनिर
कति आउँछ भन्नुहोस् त 40,000 अनि यता हाम्रो के हुने हो त बाई ब्यालेन्स सिडी अझै हामी एक दिन दिन्छौँ कि यसलाई टाइम तपाईहरुले अलि प्र्याक्टिस चाहिँ गर्नु पर्यो कति छ यो 60,000 ए 70 ल लेस के गर्नु पर्यो एक्युमुलेटेड डेप्रिसिएसन कति छ एक्युमुलेटेड डेप्रिसिएसन 20 छ 16,000 हो 16,000 गर्दा कति भयो त 54,000 अब हामीले इन्कम स्टेटमेन्टको डेप्रिसिएसनलाई राख्नु पर्यो यहाँ बाई डेप्रिसिएसन भन्ने बाई डेप्रिसिएसन कति छ डेप्रिसिएसन इन्कम स्टेटमेन्ट यो इन्कम स्टेटमेन्टको हो के राख्नु पर्ने यहाँनिर है अब बार म इन्कम स्टेटमेन्टको हो राख्नु पर्ने भन्दिन नि यहाँ लेख्दिन नि यहाँ बार तपाईहरुले लेख्नु पर्यो कति छ हेर्नुस् त इन्कम स्टेटमेन्टमा गएर अब यो क्वेशनमा हेर्नुस् है यहाँनिर डेप्रिसिएसन अफ मेसिनरी भन्यो यहाँनिर डेप्रिसिएसन मात्र भने पनि त्यो कहिले पनि प्लान्ट एन्ड मेसिनरीको हुन्छ अनि यहाँनिर डेप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ भन्यो भने हामीले त्यो अस्ति गरेको थियो नि जोड्ने मात्र काम गर्नु पर्यो गेन लस दिएको छैन भने है त्यसको त्यसरी गेन लस दिएको छ भने त्यसरी एकाउन्ट बनाउनु पर्छ नि फेरि कति छ डेप्रिसिएसन इन्कम स्टेटमेन्टको हेर्नुस् त यहाँ 10,000 रहेछ अब मेन निकाल्न जान्नु पर्यो भने चाहिँ बाई ब्याङ्क एकाउन्ट अथवा यसलाई के भन्छ बाई ब्याङ्कलाई सेल्स एकाउन्ट लेख्दा पनि भयो डाइरेक्ट सेल्स एकाउन्ट लेख्दा पनि हुन्छ अब यो निकाल्न जान्नु पर्यो के यहाँनिर मेन भनेको यो निकाल्न जान्नु पर्यो ब्र्याकेट दिने माथि जानुस् त कस्ट कति दिएको छ यसको 10,000 एक्युमुलेटेड डेप्रिसिएसन कति हो 4,000 दियो कहिलेकाहीँ यहाँनिर कस्ट पनि केही भन्दैन एक्युमुलेटेड डेप्रिसिएट भ्यालु भन्दैला डेप्रिसिएट भ्यालु यहाँनिर 6,000 भनेको त्यो डेप्रिसिएसन घटाएर आएको हो भनेको अहिले भने त्यस्तो हैन डेप्रिसिएट भ्यालु र बुक भ्यालु भनेको एउटै हो अब हेर्नुस् त 10 बाट यो 4,000 घटाउनु कति हुन्छ बुक भ्यालु 6,000 भयो 6,000 त्यसलाई डेप्रिसिएट भ्यालु पनि भन्छ 6,000 मा गेन भएपछि जोड्ने लस भएपछि घटाउने गेन छ कि लस छ यो क्वेशनमा हेर्नुस् त लस अन सेल अफ मेसिन भनेको छ घटाउनु पर्यो कि नै त कति घटाउनु पर्यो लस अन सेल अफ मेसिन भनेर 4,000 छ है लस भएको कति रहेछ 4,000 भएको 2,000 कोही छ यो नबुझ्ने यहाँनिर यो त बुझिए सर यति गरे थिए मैले तपाईहरु कहाँ चाहिँ कन्फ्युज हुनुहुन्छ कि म अब यो दङ्ग पर्छु अब यो ब्यालेन्सिङ मिलाउन अलिक कन्फ्युज भयो के सर अब टोटल भयो नि त यहाँ कहाँ कन्फ्युजन हुनुहुन्छ कि त्यही त म सोधिरहेको छु जस्तै यहाँ हेर्नुस् यहाँ कति आयो अब यहाँनिर 2,000 आयो है 2,000 आयो एकैछिन ल अब एकैछिन यहाँ सम्झिनु के सम्झिनुस् भनेपछि अब यहाँनिर आउने भनेको सबै कुराहरु आयो कि आएन हेर्नु पर्यो कि एकचोटी हेर्नुस् त सबै कुराहरु आछ जस्तो मलाई लागेको छैन अब एउटा के छुट्यो यहाँनिर गेन र लस भएको छ नि लसलाई कुन साइड राख्छौं हामी क्रेडिट साइड राख्छौं बाई लस अन सेल एकाउन्ट खै त लेखेको लस अन सेल अफ मेसिनरी भनेर लेख्यौं त हामीले यहाँनिर छैन नि त हो त्यो पनि लेख्नु पर्यो नि त एउटा तपाईहरुले एउटा के सम्झिनुस् भनेपछि लस अन सेल अफ मेसिन कति हुन्छ 4,000 दिएको छ है एसपीडीजीएल भनेर सम्झिनु पर्यो के एस भनेको सेल्स पी भनेको पर्चेज डी भनेको डेप्रिसिएसन जी भनेको गेन एल भनेको लस यो यति कुरा छ एसपीडीजीएल भनेर मैले त्यो फर्मेट पनि बनाइदिएको छु तपाईहरुलाई फर्मुला अब यसको टोटल गर्नुस् कहिले पनि टोटल गर्दाखेरि यताको नगर्ने सुरुमा क्रेडिट साइडको गर्ने टोटल कति आउँछ कति आयो 54,60 70 आयो कि आउन 70 आयो यो हजुर सर 70 यहाँ पनि कति राख्नु पर्यो त हामीले 70 राख्नु पर्यो कि नै त
के बाँकी रह्यो त यहाँ ब्यालेन्स फिगर गर्ने बाई पर्चेज प्लान्ट एन्ड मेसिनरी भनेर लेख्दा नि हुन्छ यहाँ मेसिनरी मात्र लेख्यो नि भयो यहाँनिर यो भने के हो त ब्यालेन्सिङ फिगरबाट हामीले निकाल्यौँ प्लान्ट एन्ड मेसिनरी भनेर लेख्दिउँ न है कति आउँछ यहाँनिर ब्यालेन्सिङ फिगर 30,000 आउँछ होला है 30 आएको बुझ्नुहुन्छ यहाँनिर 30 जोडेर 70 भयो नि त अब माथि जाने भनेको एउटा यो पर्चेजको जान्छ के भइदियो क्या यहाँनिर यहाँ बाई कहाँ हटायो यहाँ 2 हुन्छ है यहाँनिर अब माथि जाने भनेको एउटा यो यसको पार्ट जाने भयो एउटा जाने भनेको यो ब्याङ्क कति सेल्स गरे हाउले दुईटा मात्र हो के जाने भनेको माथि हामीले हिसाबमा राख्ने भनेको सक्नुहुन्छ राख्न यो राख्न सक्नुहुन्छ कि नै भन्नुस् है कन्फ्युज भइन्छ सर अब राख्न सक्नुहुन्न म भनिदिन्छु अझ पनि यहाँ हेर्नुहोस् है अब पर्चेज अन प्लान्ट भनेर कति राख्नु प्लान्ट एन्ड मेसिनरी भनेर 30,000 माइनसमा राख्नु पर्यो सेल अफ प्लान्ट भनेर कति राख्नु पर्यो 2,000 प्लसमा राख्नु पर्यो अनि ल्यान्ड एन्ड बिल्डिङको हामीलाई डेप्रिसिएसन दिएको छ कहाँ यहाँ हेर्नुहोस् त दिएको छ यहाँ होइन ल्यान्ड एन्ड बिल्डिङको पर्चेज के भएको छ यहाँ हेर्नु पर्यो इन्क्रिज भएको छ भने 10,000 ले इन्क्रिज भयो पर्चेज अथवा इन्क्रिज इन ल्यान्ड एन्ड बिल्डिङ भनेर 10,000 माइनसमा राख्नुहोस् अनि अरू आउने भने के आउँछ त्यसमा इन्भेस्टमेन्ट आउँछ इन्भेस्टमेन्ट छ यो क्वेसनमा हेर्नुहोस् त कहीँ देख्दिनँ मैले इन्भेस्टमेन्ट छैन जस्तो लाग्यो छ त यो क्वेसनमा छैन इन्भेस्टिङमा आउने भने त्यति यो सकिहाल्यो अब फाइनान्सिङमा आउने भनेको इक्विटी सेयर क्यापिटल इस्यु अफ सेयर क्यापिटल विथ प्रिमियम भनेर यो 20,000 ले सेयर बढेको छ 2,000 ले यो बढ्यो 20 + 2 22,000 प्लसमा राख्नु पर्यो हिजो गरेको थिएँ नि मैले इस्यु अफ सेयर क्यापिटल विथ प्रिमियम भन्ने 20,000 प्लस 2,000 गरेर 22,000 प्लसमा देखाउने अनि ब्याङ्क लोन हेर्नुहोस् त ब्याङ्क लोन इन्क्रिज इन ब्याङ्क लोन भन्नु र टकन ओभर ब्याङ्क लोन भन्नु के हो त एउटै हो 20,000 प्लसमा देखाउनु पर्यो अरू के छ त अनि यहाँ प्रोभिजन अरू छ यहाँ केही छैन अब प्रोभिजन फर के निकाल्नु यहाँ हेर्नुहोस् त प्रोभिजन फर डिभिडेन्ड दिएको छ यो क्वेसनमा छैन तर हामीले डिभिडेन्ड पेड त निकाल्नु पर्यो डिभिडेन्ड पेडको लागि के छ त यहाँ अब प्रॉफिट एन्ड लस छ प्रॉफिट एन्ड लस को हेर्नुस् त इयर 1 को 14,000 जोड्नुस् अनि नेट इन्कम जोड्नुस् कति छ नेट इन्कम कति छ हजुर 14,000 14 मा 14 जोड्दा कति भयो 28 28 बाट यो 4 24 घटाइदिनुस् 4,000 के आयो त हाम्रो डिभिडेन्ड पेड आयो कहिलेकाहीँ यो 14 जोडेर 28 हुन्छ यहाँनिर पनि 28 दिएको होला त्यति बेला डिभिडेन्ड पेड 0 हुन्छ है हुँदैन त्यहाँ बुझ्नुभयो ल गर्न सक्नुहुन्छ है अब गर्न सक्नुहुन्छ एउटा यो क्वेशन हेर्नुस् त तपाईहरु सबै त्यस्तै छ के क्वेशनहरु अहिले मैले भनेको क्वेशन यो हो क्वेशन 6 को हो सर भनेको 6 हो न हामीले अहिले हजुर 5 हेर्नुस् त हेर्नुस् इन्कम स्टेटमेन्ट हामीलाई दिएको छ सबै क्वेशन यसै हो क्या आउने एकदम सजिलो छ कि सधैँ छैन गाह्रो यहाँ इन्कम स्टेटमेन्ट दियो हामीलाई हेर्नुस् त इन्कम हेलो हजुर हजुर सर यो कुन च्याप्टरको कुन क्वेशन हो सर म त भर्खर जोइन भएको तपाईको 3 इयर बीबीएस हो हजुर हजुर हामी क्याश फ्लो स्टेटमेन्ट पढिरहेछौं ल अगाडिको भिडियोहरु पनि हेर्दै गर्नुस् हैन त्यो क्रिएटिभ अनलाइन ट्युसन फर म्यानेजमेन्ट उहाँहरुलाई दिनु होला है त्यो ग्रुपमा भन्नु होला है
ल म्युटमा गर्नुहोस् है, म्युटमा गर्नुहोस्, सोध्ने बेला मात्र अनम्युट गर्नु होला। ल इन्कम स्टेटमेन्ट दियो हेर्नुहोस् त हामीलाई। इन्कम स्टेटमेन्टमा हामीले अब सुरुमा सरसर्ती मैले भन्दै जान्छु। म्युट गर्नुहोस् है पहिला सुरु, म्युट गर्नुहोस्। रिक्वायर्ड फर्मेट यही हो है, फर्मेट गराउनुहोस्। फर्मेट पनि यही हो। आज मात्र आउनु भएको छ भने चाहिँ पनि केही छैन है। हाम्रो ए नम्बरमा हुन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यसको पनि सुरुमा ए मा हुन्छ क्यास कलेक्सन फ्रम कस्टमर एन्ड डेप्टर्स। ल यो क्वेसनमा गएर हेर्नुहोस्, क्यास कलेक्सन फ्रम कस्टमर एन्ड डेप्टरमा आउने भनेको म भनिदिन्छु है। एउटा आउँछ जहिले पनि सुरुमा सेल्स राख्ने, सेल्स पछि हाम्रो एकाउन्ट्स पेएबल एकाउन्ट्स रिसेबलहरू, बिल्स रिसेबलहरू, बुक डेप्टहरू, डेप्टरहरू अनि प्रोभिजन फर डाउटफुल डेप्ट भनेका यिनीहरू आउने भए। अब यसमा सेल्स कति दिएको छ त यो क्वेसनमा हेर्दै जाने। सेल्स भनेको इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। हेर्नुहोस् त सेल्स भनेर नेट कति दिएको छ, 12 लाख दिएको छ। 12 लाखलाई यहाँनिर प्लसमा राख्नु पर्यो। सेल्स गर्दाखेरि पैसा के हुन्छ त, इन्फ्लो हुन्छ। इन्फ्लो हुनु भने प्लस हो 12 लाख। अनि हेर्नुहोस् त माथि जानुहोस् त, एकाउन्ट्स रिसेबल छ कि बिल्स रिसेबल छ कि यो क्वेसनमा के छ त, एकाउन्ट रिसेबल छ कि बिल्स रिसेबल छ कि यो क्वेसनमा ट्याक्क गएर हेर्ने है। हेर्नुहोस् त एसेट साइडमा हुन्छ जहिले पनि ब्यालेन्स सिटको। सानो भएछ, स्क्रिनसट लिनुहोस् है क्वेसन छैन भने। ल ल्यान्ड एन्ड बिल्डिङ हेर्नुहोस् त, प्लान्ट एन्ड मेसिनरी हुँदैन, इन्भेन्ट्री, एकाउन्ट रिसेबल। अहिले यहाँनिर के रहेछ त, एकाउन्ट रिसेबल रहेछ। कहिलेकाहीँ यहाँनिर बिल्स रिसेबल होला, एकाउन्ट रिसेबल होला, बुक डेप्ट होला, डेप्टर्स होला, जे होस्। 1,50,000बाट 2 लाख भयो। कहिलेकाहीँ इयर 1 यता दिइदिन्छ, इयर 2 यता दिन्छ है, त्यो जिसमेस गरेर देला। इयर 1 यहाँनिर अहिले मानौँ यहाँनिर कति भनेको भए, इयर 2 भनेको भए, यहाँनिर चाहिँ इयर 1 भनेको भए। हामीले हेर्दाखेरि कसरी हेर्नु पर्यो, एकाउन्ट रिसेबल 2 लाखबाट 1,50,000 हुनु भनेको डिक्रिज भयो भनेर बुझ्थ्यौँ हामी है। यसरी पनि दिन्छ कहिलेकाहीँ झुक्काउनको लागि, तपाईहरु नझुक्किनु होला त्यहाँनिर है। इयर 1 एन्ड 2 हेर्नुहोस् त, 1,50,000बाट 2 लाख हुनु भनेको 50,000ले के भएको रहेछ त, इन्क्रिज भएको रहेछ है। अकाउन्ट रिसिएबल इन्क्रिज बाई कतिले भएको रहेछ त, 50,000ले इन्क्रिज भएको छ। इन्क्रिज हुनु भनेको पर्चेज गरेको मानिन्छ। इन्क्रिज हुनु भने के अरे, पर्चेज गरेको मानिन्छ, पैसा जान्छ। त्यसपछि यसमा आउने भनेको प्रोभिजन फर डाउटफुल डेप्टहरू छ। यहाँ प्रोभिजन कहीँ डाउटफुल डेप्ट छैन, हेर्नुहोस् है। स्क्रिनसट लिनुहोस् है क्वेसन छैन भने।
यहाँ आउने भने यति नै हो। सर मसँग एउटा पुरानो क्वेसन छ, अब मैले सेयर गर्न खोजिरहेको थिएँ, कहाँबाट सेयर गर्ने? मलाई भन्नु होला नि, उसमा त्यो के भन्छ त्यो भाइबरमा गर्नुहोस् न। कति हुन्छ यो? 12 लाखबाट घट्दा 11,50,000 के भयो त? प्लस भयो। यसैको बीमा फेरि आउनुहोस्। बी नम्बरमा के हो त? क्यास पेड टु सप्लायर। क्यास पेड टु सप्लायरमा सुरुमा आउने भनेको जहिले पनि कस्ट अफ गुड सोल्ड हो। कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्ड हेर्नुहोस् त, माथि जानुहोस् त। कस्ट अफ गुड सोल्ड हामीलाई डाइरेक्ट तपाईँलाई छुटाउन गाह्रो हुन्छ भनेपछि सेल्सबाट ग्रस प्रफिटलाई घटाइदिनु होला, जुन चाहिँ हामीलाई क्वेसनमा गिभन नै हुन्छ। तपाईँलाई यहाँनिर छुटाउन गाह्रो हुन्छ भने डाइरेक्ट त्यसरी घटाउनुलाई कस्ट अफ गुड सोल्ड भनेर यहाँनिर हेर्नुहोस् त। कहिले पनि कस्ट अफ गुड सोल्ड भने यो टोटल कस्ट अफ गुड सोल्ड छ नि, यो जुन यो 8,50,000 हो क्या। तपाईँलाई यसरी 8,50,000 डाइरेक्ट लेख्न आउँदैन भने 12 लाखबाट 3,50,000 ग्रस मार्जिन भने ग्रस प्रफिट हो। 350 घटाए पनि कति आउने हो त? 850 आउने हो, जुन चाहिँ कस्ट अफ गुड सोल्ड केमा हुन्छ त? कस्ट अफ गुड सोल्ड भने जहिले लागत हो, यो चाहिँ माइनसमा आउने भयो। अनि कस्ट अफ गुड सोल्ड पछि के आउँछ त्यहाँनिर? एकाउन्ट्स पेएबलहरू, बिल्स पेएबलहरू, क्रेडिटर्सहरू, इन्भेन्ट्रीहरू के छ त? अब हेर्नुहोस् है, यो क्वेसनमा हेर्नुहोस् त। ब्याङ्क लोन एकाउन्ट्स एक्युमुलेट एकाउन्ट्स पेएबल भनेर 1 लाखबाट 1 लाख भएको छ। केही भएको छ? यो केही गर्नु परेन। वेजेस एक्वर्ड, वेजेस एक्वर्डलाई हामी तल राखौँला। तल राख्दा नि हुन्छ, यहीँ राख्दा पनि हुन्छ। यो आउटस्ट्यान्डिङ वेजेस भनेको है 20,000ले इन्क्रिज भएको छ। हामी क्यास पेड टु सप्लायर सरी क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस भने त्यो अपरेटिङमा राखौँला। अनि अरू के छ त? यहाँनिर इन्भेन्ट्री छ, हेर्नुहोस् त। इन्भेन्ट्री 1 लाखबाट 50,000ले इन्क्रिज भएको छ। इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन इन्भेन्ट्री। पिरियड कहाँ आउँछ त हाम्रो? अर्कोमा राख्दिने है पिरियडलाई। इन्क्रिज इन इन्भेन्ट्री कतिले इन्क्रिज भएको छ? 50,000 इन्क्रिज हुनु भने माइनस। पिरियडलाई हामी अर्कोमा राख्छौँ है। 8 लाख माइनस 9 कति भयो त यो? 9 लाख 9 लाख भयो। माइनसमा लेखेँ मैले, किन माइनसमा लेखेँ थाहा छ नि। सीमा हाम्रो के हो त? कसैले यहाँनिर क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भन्दा पनि हुन्छ, डाइरेक्ट अपरेटिङ मात्र लेख्दा पनि हुन्छ है। अदर अपरेटिङ अब यसमा हेर्नुहोस् त के छ? एउटा वेजेस एक्वायर्ड छ, इन्क्रिज भएको छ होइन? वेजेस एक्वायर्ड इन्क्रिज इन वेजेस ACCRUD कतिले इन्क्रिज भएको छ हेर्नुहोस् त? 10,000ले। 10,000ले। त्यसपछि यसमा आउने भने हेर्नुहोस् त, वेजेस एक्वायर्ड कहाँ 10,000ले भयो? सीधा सीधा वेजेस एक्वायर्ड 50 20 वेजेस भनेको मैले 20,000 छ नि यहाँ। यो ड्यास भनेको 0 20ले भयो है। अनि अर्को हेर्नुहोस् त, यसमा प्रिफर्ड इन्सुरेन्स रहेछ 10,000ले इन्क्रिज भएको छ। इन्क्रिज इन प्रिफर्ड इन्सुरेन्स भनेर लेख्नुहोस्। तपाईँले जुन यहाँ वेजेस यो यहाँनिर हामीले आउटस्ट्यान्डिङ कस्ट अफ गुड सोल्डमा वेजेस गरिहाल्यौँ नि, कसैले वेजेस तल राखिदिँदा पनि गलत हुँदैन है। बुझ्नुभयो? यो कति रहेछ यहाँनिर? 20,000 हो है। 20,000 लेख्नु।
त्यसपछि इन्क्रिज इन Prepaid expense. increase in prepaid insurance. कतिले इन्क्रिज भएको छ प्रिपेड 10,000 ले हैन एसेट्स बढ्नु भने माइनस अरु छ त यसमा आउने कुरा केही गएर हेर्नुस् त काई इन्कम स्टेटमेन्टमा हुन्छ है अरु कुराहरु यहाँ Operating expenses including depreciation 80,000 interest on debenture insurance premium insurance premium पनि रहेछ यहाँ 10,000 अब हेर्नुस् त अपरेटिङ एक्सपेन्सेस चाहिँ 2 लाख हो जसमा चाहिँ 80,000 के छ डेप्रिसिएसन छ डेप्रिसिएसन समावेश हुन्छ त यसमा हुँदैन इन्ट्रेस्ट अन डेबेन्चर यो 20,000 हामी अलग्गै राख्छौं अनि यो इन्स्योरेन्स त भइहाल्छ है इन्स्योरेन्स प्रिमियम भने त हाम्रो के हो त खर्च हो भनेपछि यसमा समावेश नहुने कुरा कति रहेछ त 2 लाखमा 1 लाख रहेछ है सुरुमा तपाईले डाइरेक्ट अपरेटिङ राख्दा पनि हुन्थ्यो यहाँनिर अपरेटिङ तल राखे नि गलत त हुँदैन अपरेटिङ एक्सपेन्सेस के घटाउनु पर्यो 2 लाखबाट 80,000 त्यो डेप्रिसिएसन घटाउनु पर्यो यो 20,000 के को घटाउनु पर्यो इन्ट्रेस्टको घटाउनु पर्यो हामी इन्ट्रेस्ट अलग्गै राख्छौं है अनि अर्को त्यो इन्स्योरेन्स प्रिमियम छ नि इन्स्योरेन्स प्रिमियम यसैमा आइहाल्यो है इन्स्योरेन्स प्रिमियम भने त खर्च हो नि त हैन त बुझ्नु भयो दुर्गाजी सरोजजी यस सर बोल्नु होला है यो इन्स्योरेन्स प्रिमियम चाहिँ के हो त खर्च हो त्यही भएर त्यो रेकर्ड भइहाल्यो अब यसमा आउने खर्च भने यति नै हो अब यसलाई यहाँनिर अन्डरलाइन गरौँ कति आउँछ त यो यता जोड दिनुस् 1,10,000 1,10,000 बाट यो गर्दा 90,000 90,000 आयो ब्यालेन्स सिटको एकचोटि स्क्रिनशट लिन्छु अनि त्यो तल माथि भयो त ल लिनु न भयो सर अनि यसपछि हाम्रो सी पछि डी मा के हो त इन्ट्रेस्ट एन्ड ट्याक्स पेड हो हैन त इन्ट्रेस्ट एन्ड ट्याक्स पेड हो अब इन्ट्रेस्ट अन डेबेन्चर भनेर कति दिएको छ त भर्खर अहिले 20,000 घटाएन त इन्ट्रेस्ट अन डेबेन्चर भनेर कति घटायो अहिले भर्खर हामीले यहाँनिर 20,000 हो त्यही 20,000 भने यहाँ माइनसमा राख्नु पर्यो अनि अर्को ट्याक्स पेड पनि निकाल्नु पर्यो ट्याक्स पेडको प्रोभिजन फर ट्याक्स दिएको छ हामीलाई हैन त ट्याक्स पेड पनि निकाल्नु पर्यो जुन वर्किङ नोट गर्ने यसको लागि वर्किङ नोट 1 भन्ने है वर्किङ नोट 1 भनेर लेख्ने छ यहाँनिर वर्किङ नोट गर्नुस् वर्किङ नोट भनेर नम्बरमा लेख्नुस् ट्याक्स पेड के हो त फर्मुला दुर्गाले भन्नुहुन्छ भन्नुस् त year 1 plus profit and loss को tax minus year 2 तपाईले इयर 1 भन्नु प्रोभिजन फर भन्नु है इयर 1 को प्रोभिजन plus प्रोभिजन फर ट्याक्स अथवा ट्याक्सेसन एउटै हो ट्याक्स भने है ट्याक्सेसन भने एउटै हो जे लेख्नु ट्याक्स ट्याक्सेसन अनि प्लस इन्कम स्टेटमेन्ट को है प्रोभिजन फर tax minus year 2 को provision ट्याक्सेसन यो कहाँको हो त इन्कम स्टेटमेन्ट को है माइनस यार प्रोभिजन फर ट्याक्सेसन यो चाहिँ कहाँको हो त ब्यालेन्स सिट को इयर 2 है इयर एकछिन है प्रोभिजन फर ट्याक्सेसन इयर 2 भने हानि है अहिले यहाँनिर इयर 2 यो चाहिँ ब्यालेन्स सिट को
ब्रैकेट दिएँ यहाँनिर चाहिँ प्रोभिजन फर ट्याक्सेसन इयर 1 यो पनि कहाँको हो त ब्यालेन्स सिटको है त यहाँनिर कोही कन्फ्युजन हुनुहुन्छ भने सोध्नुलाई यो लेखिया कन्फ्युजन हुनुहुन्छ यो फर्मुला हो है आज मात्र आउनु भएको छ भने चाहिँ यो लेखिया सारिहाल्नुहोस् है यो फर्मुला हो ट्याक्स निकाल्ने फर्मुला प्रोभिजन फर ट्याक्सेसन जस्ट ट्याक्स पेड निकाल्दाखेरि यो हुनैपर्छ यो छैन भने ट्याक्स पेड हुँदैन नत्र इन्कम स्टेटमेन्टमा डाइरेक्ट ट्याक्स पेड भनेर दिएकै हुन्छ डिभिडेन्डको लागि चाहिँ अहिले म भनिहाल्छु अब अमाउन्ट भन्नुहोस् कति कति हुन्छ कति त ब्यालेन्स सिटको प्रोभिजन फर ट्याक्सेसन इयर 1 मा माथि हेर्नै पर्ने मैले हेर्नुस् त कति रहेछ प्रोभिजन फर ट्याक्सेसन 50,000 रहेछ इयर 1 मा 50,000 इयर 2 मा 60,000 छ इन्कम स्टेटमेन्टमा कति छ त इन्कम स्टेटमेन्टमा पनि हेरौँ प्रोभिजन फर ट्याक्सेसन भनेर हेर्नुस् त 60,000 रहेछ 50,000 सर फेरि माथि जाम त एकैछिन है 50,000 प्लस 60,000 माइनस 60,000 बुझ्नुभयो यहाँनिर नबुझ्ने कोही हुनुहुन्छ सोध्नुहोस् 50,000 इयर 1 मा रहेछ इयर यो इन्कम स्टेटमेन्टमा 60 रहेछ इयर 2 मा पनि 60 रहेछ 60 काट्यो 50,000 ट्याक्स पेड भयो यहाँनिर गएर ट्याक्स 50,000 राखिदिनुस् 60 हो कि 50 हो कति हुन्छ त यो 70 हजुर है हेर्नुहोस् त्यहाँ 50,000 यसपछि हाम्रो डी पछि के हुन्छ त ई नम्बर हो यहाँनिर पनि अन्डरलाइन दिनुस् डी पछि के हो हाम्रो ई हो हैन त ई मा के आउँछ अदर इन्कम अल अदर इन्कम रिसिभहरू अथवा इन्कम के छ यहाँनिर डिस्काउन्ट रिसिभ कमिसन रिसिभ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ हेर्नुहोस् है माथि जाने इन्कम स्टेटमेन्टमा हुन्छन् तिनीहरू रिसिभहरू छ कि भनेको छ यहाँनिर रिसिभहरू केही छ हेर्नुहोस् त छैन जस्तो लाग्यो मलाई छैन भने यहाँ नील लेख्नु होला एनआइएल नील नील यो सबै जोडिसकेपछि के आयो त हाम्रो नेट क्याश फ्लो अपरेटिङ एक्टिभिटिज के जोड्नु पर्यो त्यसमा ए प्लस बी प्लस सी प्लस डी प्लस ई यो सबै जोड्नु पर्यो सानो सानो त्यसपछि हाम्रो के आउँछ त क्यापिटल लेटर ए आयो यहाँनिर ए आउँछ जोड्दै जानुहोस् कति कति आउँछ 1150 बाट यो घटाउनुहोस् 950 9 घट्यो 250 योबाट यो घट्यो 160 90,000 हुन्छ प्लस 90 जस्तो लाग्यो मलाई 90,000 कति हुन्छ 90,000 90 नै भयो नि है प्लसमा हुन्छ है यसपछि सेकेन्डमा हाम्रो के हो बी नम्बरमा इन्भेस्टिङ एक्टिभिटिज क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज अब इन्भेस्टिङ एक्टिभिटिजमा अब यहाँ पनि हेर्नुहोस् त के छ गएर हेर्नु पर्यो प्लान्ट एन्ड मेसिनरी भनेर दिएको रहेछ ल्यान्ड एन्ड बिल्डिङ रहेछ अनि इन्भेस्टमेन्ट छ यो क्वेसनमा इन्भेस्टमेन्ट छैन रहेछ है इन्भेस्टमेन्ट छैन भने चाहिँ दुईवटा मात्र रहेछ ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी अब यिनीहरूको बारेमा हामीलाई इन्कम स्टेटमेन्टमा केही इन्फर्मेसन छ कि छैन भनेर हेर्नु पर्यो क्या अब गएर हेर्नुहोस् त इन्कम स्टेटमेन्टमा डेप्रिसिएसन भनेर हामीलाई प्लान्ट केही भनेको छैन भने चाहिँ यो जहिले पनि मैले के को हुन्छ भनेको छु प्लान्ट एन्ड मेसिनरीको हुन्छ भनेर भनेको छ है
अब आज मात्र जोइन हुनुभएको छ भने त्यो क्रिएटिभ अनलाइन ट्युसन फर म्यानेजमेन्टमा गएर हेर्नु होला। हामीले त्यहाँ भिडियो राखिदिएको छ, नोटहरू पनि छ है। हेर्नुहोस् त हामीलाई यहाँनिर लस अन सेल अफ फिक्स एसेट्स भनेको छ। लस अन सेल अफ फिक्स एसेट्स भनेको जहिले पनि यो फिक्स एसेट भन्ने बित्तिकै कुनको राख्नु पर्यो त हामीले? प्लान्ट एन्ड मेसिनरीको भनेर भनेको थिएँ है मैले। हेर्नुहोस् त कस्ट कति छ हामीलाई यहाँनिर दिएको? 80,000 तर एकुमुलेटेड डेप्रिसिएसन पनि दिएको रहेछ 40,000। यहाँनिर यो नभनेर डाइरेक्ट डेप्रिसिएट भनेपछि हामी त्यसमा गेन र लस जोड्थ्यौँ, तर योबाट अब यो पनि घटाउनु पर्यो। 80बाट 40 घटाउँदा हाम्रो कति आयो? 40,000 डेप्रिसिएट भ्यालु अथवा बुक भ्यालु आयो। बुक भ्यालुमा यहाँनिर गेन भयो कि लस भयो त? 10,000 लस भएको रहेछ। लस भयो। सेल कति भयो त? 40बाट 10 घट्दा 30,000 मात्र ब्याङ्क यहाँनिर के भएको रहेछ त? सेल भएको रहेछ। सेल त तपाईँ यसरी डाइरेक्ट निकाल्न सक्नुहुन्छ, तर पर्चेज हामी सक्दैनौँ। पर्चेजको लागि के गर्नु पर्यो तपाईँ यहाँनिर? वर्किङ नोट गर्नै पर्छ। वर्किङ नोट सेकेन्डमा आउनु सक्छ। वर्किङ नोट सेकेन्डमा अघिको जस्तै प्लान्ट एन्ड मेसिनरी एकाउन्ट बनाउनु पर्यो। डेबिट साइड प्लान्ट एन्ड मेसिनरी एकाउन्ट, क्रेडिट साइड। particular amount अब हेर्नुहोस् त टु ब्यालेन्स के झुकिनुहुन्छ ओपनिङ ब्यालेन्स पनि लेख्नु होला है। यहाँनिर टु ब्यालेन्स बिडी भनेको ओपनिङ ब्यालेन्स हो भनेर लेखिदिएँ मैले है। ओपनिङ ब्यालेन्स लेख्दा पनि ब्यालेन्स लेख्दा पनि भयो है, झुकिनुहुन्छ नि। टु ब्यालेन्स बिडी अथवा ओपनिङ ब्यालेन्स बिडी कति छ रुपिस हेर्नु पर्यो। गएर हेर्नुहोस् त, एउटाले भन्नु पर्यो क्या मलाई, कोही भन्नुहुन्न तपाईँहरू। ओपनिङ ब्यालेन्स कति छ ल्यान्ड एन्ड बिल्डिङको? सरी प्लान्ट एन्ड मेसिनरीको 6,50,000। यहाँनिर 6,50,000 लेख्नुहोस्। एउटा लेस के गर्नु पर्यो त? एक्युमुलेटेड डेप्रिसिएसन, एसिसियुएमए एक्युमुलेटेड डेप्रिसिएसन कतिको छ एक्युमुलेटेड डेप्रिसिएसन? हेर्नुहोस् त ब्यालेन्स सिटमा छ भने चाहिँ प्लसमा हुन्छ, एसेट साइडमा छ भने चाहिँ माइनसमा हुन्छ। यो यही इयरको हेर्नु पर्यो है। कतिको छ? एक लाख 40,000 दिएको छ। इयर 1 मा 1 लाख छ सर। 1 लाख छ। 1 लाख भएपछि 1 लाखै घटाउनुहोस् है। यो गर्दा हाम्रो कति आयो त यहाँनिर? 5,50,000 आयो। अब हामीलाई यता पनि त चाहियो त बाई 2-4वटा लाइन छोड्नु होला त्यहाँ। क्लोजिङ ब्यालेन्स सिडी कति छ अमाउन्ट? 8 लाख। लेस के गर्नु पर्यो यहाँनिर? एक्युमुलेटेड डेप्रिसिएसन कति छ? एक्युमुलेटेड डेप्रिसिएसन 1,40,000 गर्दा कति आयो त हाम्रो? 60,000 अनि अब यहाँ राख्नु पर्यो भनेको बाई डेप्रिसिएसन राख्नु पर्यो इन्कम स्टेटमेन्टको। कति डेप्रिसिएसन इन्कम स्टेटमेन्टको? हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा गएर हेर्नुहोस्। इन्कम स्टेटमेन्टको राख्ने हो यहाँ, इन्कम स्टेटमेन्टको राख्ने।
एक्युमुलेटेड डिप्रिसिएसन 40,000 including इन्कम depreciation. इन्कम स्टेटमेन्टको राख्नुहोस् है यहाँनिर कति छ 80,000 जस्तो लाग्यो मलाई अघि 80,000 घटाएन त हामीले including depreciation ए हो सर 80,000 जो किन हुन्छ त्यही अघि राखेको होइन त अनि त्यति यो 80,000 अनि यता बाई सेल्स पनि आउँछ सर भने यसमा अर्को पनि डिप्रिसिएसन दिएको भए चाहिँ हामीले अर्को डिप्रिसिएसन राख्नु पर्थ्यो अर्को डेप्रिसिएसन कहाँ दिएको हुन्छ त एउटै मात्र हुन्छ इन्कम स्टेटमेन्टमा एउटा हुन्छ एउटा त्यो बट्टा भित्रको चाहिँ हामीलाई सेल्स निकाल्नको लागि हो बुक भ्यालु निकाल्नको लागि अन्त यो त्यही भनेको सर मैले अर्को डेप्रिसिएसन दिएको भएपछि यसको भनेर दिएकै हुन्छ जस्तै ल्यान्ड एन्ड बिल्डिङको भन्देला ल्यान्ड एन्ड बिल्डिङको भने चाहिँ अब ल्यान्ड एन्ड बिल्डिङको एकाउन्टको चाहिने भयो त्यो है बाई सेल्स एकाउन्टलाई हामीले ब्याङ्क एकाउन्ट पनि भन्न सक्छौँ है यहाँ बुक भ्यालु कति हुन्छ हेर्नुहोस् है बुक भ्यालु निकाल्नु पर्यो पहिला सुरु बुक भ्यालु हामी कसरी निकाल्छौँ त्यसैको भित्र कस्ट कति छ हेर्नुहोस् त 80,000 छ मान सायद 80,000 बाट हामी त्यसैको डेप्रिसिएसन घटाउँछौँ त्यो पट्टाभित्रकै कति आयो त हाम्रो बुक भ्यालु हाम्रो आयो 40,000 बुक भ्यालु आयो यसमा गेन छ कि लस छ उसलाई लस भएको छ सायद लस कति भएको छ हेर्नुहोस् त 10,000 भएको छ कि 5,000 भएको छ कति भएको छ लस हेर्नुहोस् loss on sale of assets 10,000 10 घटाएँ अब डाइरेक्ट म यहाँ 30,000 लेख्छु बुझ्दैन कसैले बुझ्नु भयो कि नै बुझ्यौँ सर यो बुझ्छु सर अनि लस कुन साइडमा हुन्छ त बाई लस अन सेल हुन्छ लस अन सेल अफ प्लान्ट भनेर यसलाई पिएल एकाउन्ट मात्र लेख्न पनि मिल्छ है टु पिएल एकाउन्ट भन्ने ब्र्याकेटमा लस लेख्न मिल्छ अब त्यो फर्मालिटी धेरै वर्किङ नोट हो त्यो प्रयोग गर्नु पर्दैन 10,000 हो अनि यसपछि हाम्रो के आउँछ त टोटल गरिदिने यसलाई टोटल कति आउँछ टोटल 6 लाख यो 7 लाख 780 आउँछ क्या हो न 780 यता पनि 780 राख्नुहोस् कति पुगेन त यो भनेको ब्यालेन्सिङ फिगर टु पर्चेज अफ एन्ड 2,30,000 के भनिन्छ ब्यालेन्सिङ फिगर यही हो है एकाउन्ट बनाउनु जसले वर्किङ नोट गर्नु भएन यही गर्नु होला कति आयो अरे 2,30,000 अब माथि राख्नु पर्ने भनेको यो एउटा यो भयो अर्को राख्नु पर्ने भनेको जति सेल्स गरेछ नि हामीले यहाँ 40 थियो यो 30,000 सेल्स गरेको हो यो यति हो आउने भनेको माथि यदि यहाँनिर गेन भएको भए चाहिँ हामी यहाँ 2 गेन भनेर यता लेख्थ्यौँ डेबिटमा अनि टोटल क्रेडिटको बढी हुन्छ अनि ब्यालेन्स फिगर गर्थ्यौँ एउटै क्वेसनमा गेन र लस चाहिँ हुँदैन बुझ्नुभयो इन्भेस्टिङ एक्टिभिटी अब के लेख्नु पर्छ यहाँ पर्चेज अफ प्लान एन्ड purchase of plant and मेसिनरी वर्किङ नोटबाट निकालेका छौँ हामीले वर्किङ नोट 2 यहाँनिर तपाईँले कसैले वर्किङ नोट 2 बाट निकालेका छौँ भनेर 2 यसरी लेख्न सक्नुहुन्छ 2,30,000 कतिमा बेच्यो त पैसा आउँछ कि जान्छ किनेपछि पैसा गयो अनि सेल अफ प्लान्ट एन्ड मेसिनरी 30,000 यो पनि वर्किङ नोट हामीले कहाँबाट निकालेका छौँ त 2 बाटै कतिमा बेचेको छ हेर्नुहोस् त त्यहाँनिर 30,000 जस्तो लाग्यो मलाई 30,000 मा पैसा आयो प्लस अब एउटा बच्यो यहाँनिर इन्भेस्टमेन्ट र ल्यान्ड एन्ड बिल्डिङ बच्यो
तर यो क्वेसनमा इन्भेस्टमेन्ट दिएको छैन। ल्यान्ड एन्ड बिल्डिङको कतै हेर्नुहोस् त गेन अन लस दिएको छ कि कहाँ हेर्नुहोस् है, दिएको हुनसक्छ। छ यहाँ कहीँ दिएको छैन। छैन भने इन्भेस्टमेन्ट यहाँ हेर्नुहोस् त 5 लाखबाट 7 लाख हुनु भनेको 2 लाखले के भएको रहेछ, इन्क्रिज भएको रहेछ। इन्क्रिज हुनु भने के हो त, पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ पर्चेज अथवा कसैले म झुकिन्छु भने चाहिँ इन्क्रिजै लेख्नुहोस्। इन्क्रिजै लेख्नु। इन्क्रिज इन ल्यान्ड एन्ड 4 लाख बिल्डिङ कतिले बढ्या छ त, 2 ले बढ्यो जस्तो लाग्यो मलाई। 2 लाखले 2 लाख 2 लाखले। अनि यो क्वेसनमा काहीँ हामीलाई मार्केटेबल सेक्युरिटिज भनेर दिएको छ छैन होला सर। इन्भेस्टिङमा। अनि अर्को एउटा आउने भने इन्भेस्टमेन्ट आउने हो। इन्भेस्टमेन्ट छ यो क्वेसनमा छैन। इन्भेस्टमेन्ट पनि के आयो त टोटल, यसलाई भन्छ हामी Total 4 नेट लाख 4 लाख क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यहाँनिर के भन्नुहोस्, क्यापिटल बी भन्नुहोस् यसलाई। फाइनेन्सिङ एक्टिभिटिज 2 to 4 लाख माइनसमा आयो नि है, माइनसमा आयो। त्यसपछि हाम्रो लास्टमा के हो त, सीमा के हुन्छ त, एउटा फाइनेन्सिङ एक्टिभिटिज क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा वर्किङ नोट एउटा मात्र डिभिडेन्ड पेडको मात्र गर्नुपर्छ। हेर्नुहोस् त सेयर क्यापिटल इस्यु, हेर्नुहोस् त इस्यु अफ सेयर 8 लाखबाट 10 लाख भएको छ भनेको यो कतिले बढ्यो त, 2 लाखले 2 लाखले इन्क्रिज भएको छ। कहिलेकाहीँ यसैमा तल सेयर प्रिमियम पनि बढेको हुन्छ, अघि भने जस्तै क्वेसनमा। इस्यु अफ सेयर क्यापिटल विथ प्रिमियम भनेपछि प्रिमियमको पनि सँगै जोडिदिने। अहिले यहाँ प्रिमियम छ त छैन। इस्यु अफ सेयर क्यापिटल 2 लाखले इस्यु भयो। इन्क्रिज हुनु भनेको इस्यु है, इस्यु अफ सेयर क्यापिटल कति भयो, 2 लाख। इस्यु गर्दाखेरि पैसा इन्फ्लो हुन्छ, त्यही भएर प्लस। अनि अब पेमेन्ट अफ रिडेम्सन अफ डेभिन्चर होला। हेर्नुहोस् त डेभिन्चर 2 लाखबाट 1 लाख हुनु भने घट्नु हो, पैसा तिर्दाखेरि त घट्छ त। 1 लाख घट्यो, 1 लाख घट्यो भने रिपेमेन्ट अफ रिडेम्सन अथवा रिपेमेन्ट अथवा रिडेम्सन अफ डेभिन्चर। 1 लाखले त घट्यो तर प्रिमियममा तिरेको छ कि हेर्नु पर्यो है माथि, प्रिमियम अन रिडेम्सन अफ डेभिन्चर भन्यो। यदि यही क्वेसनमा यहाँनिर डिस्काउन्ट अन रिडेम्सन अफ डेभिन्चर भनेको भए चाहिँ हामी तल माइनस गरेर राख्थ्यौँ। प्रिमियममा तिर्नु भने त बढी तिर्यो उसले 10,000 होइन त, 10,000 बढी तिर्नु भनेको त पैसा बढी तिर्यो नि त। अब यहाँनिर हेर्नुहोस् त रिडेम्सन अथवा रिपेमेन्ट भन्दा पनि हुन्छ। रिडेम्सन अफ कति पर्सेन्ट हो, 10% हो डेभिन्चर। रिडेम्सन अफ 10% डेभिन्चर विथ प्रिमियम भनेर लेखिदिनुहोस् है, विथ। यहाँनिर डिस्काउन्ट भएपछि हामी के लेख्थ्यौँ, विथ डिस्काउन्ट लेख्थ्यौँ है। बुझ्नुहुन्छ नि त्यति त। कतिले तिरेको छ उसले, 1 लाख तिर्यो, 1 लाख तिर्यो तर 10,000 के तिरेको छ उसले, प्रिमियममा तिरेको छ भनेपछि 1,10,000 के हुने भयो यहाँनिर माइनसमा 1,10,000। यदि यहाँनिर डिस्काउन्ट भनेको चाहिँ -10,000 गर्थ्यो, 90,000 मात्र तिर्थ्यो नि त। अन्त तिर्ने काम हामीले गर्ने हो, त्यही भएर माइनसमा राखे है। अनि अब एउटा माथि जानुहोस् त, अझ अरू आउने कुरा के छ त, ब्याङ्क लोन रहेछ। ब्याङ्क लोन 1 लाखबाट 3 लाख हुनु भनेको त के हो त, हामीले इन्क्रिज इन ब्याङ्क लोन हुनु भनेको त टेकन ओभर। हामीले ब्याङ्क लोन बढी ल्यायौँ, अझ ल्यायौँ क्या, ल्याउँदाखेरि त पैसा आयो। अनि यसमा अर्को छ त अरू आउने, एउटा डिभिडेन्ड छ है। ब्याङ्क लोन भन्नु चाहिँ डाइरेक्ट यसरी लेख्न मिल्दैन है, टेकन ओभर ब्याङ्क लोन लेख्दा पनि हुन्छ, इन्क्रिज लेखे पनि हुन्छ है। इन्क्रिज इन ब्याङ्क लोन भनेर लेख्दा पनि हुन्छ। कतिले इन्क्रिज भएको छ अथवा कसैले यहाँनिर इन्क्रिज लेख्न पनि सक्नुहुन्छ है। इन्क्रिज इन लोन 2 लाखले बढ्यो। लोन ल्याउँदाखेरि पैसा आउँछ कि जान्छ त, पैसा त आयो। अनि एउटा लास्टमा निकाल्नु पर्ने भनेको हामीले डिभिडेन्ड पेड डाइरेक्ट दिएको हुँदैन।
10 मार्क्समा आयो भने तपाईँले डाइरेक्ट दिएको हुनसक्छ, तर यसमा चाहिँ हामीले वर्किङ नोट अब कति गर्नु पर्यो त? अघि 2 गरेको थियौँ, अब 3 गर्नुहोस्। डिभिडेन्ड पेडको लागि प्रोभिजन फर डिभिडेन्ड हुनै पर्छ। यदि प्रोभिजन फर डिभिडेन्ड छैन भने रिटेन अर्निङ अथवा रिजर्भ सरप्लसहरू जाटबाट जानुपर्छ भनेको थिएँ मैले। हेर्नुहोस् त अहिले क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड पनि छ, रिटेन अर्निङ पनि छ। अब हामीले कताबाट जानु पर्यो त? प्रोभिजन फर डिभिडेन्डबाटै जानै पर्यो। रिटेन अर्निङबाट जानको लागि हामीलाई प्रोभिजन फर डिभिडेन्ड नभनेको भएपछि मात्र जान्छौँ है हामी। अब हेर्नुहोस् त इन्कम स्टेटमेन्टमा पनि भने होला हामीलाई प्रोभिजन फर डिभिडेन्ड छ त यहाँ क्वेसनमा इन्कम स्टेटमेन्टमा। माथि चाहिँ इन्कम स्टेटमेन्ट प्रोभिजन फर डिभिडेन्ड यहाँ पनि हुनु पर्यो। कति रहेछ त? 50,000 रहेछ। अनि हेर्नुहोस् त यहाँ प्रोभिजन फर डिभिडेन्ड 50 छ, यो 60 छ। 40,000 अब वर्किङ नोटमा निकाल्नुहोस्। कहाँ गराउने हो? हामी कहाँ बनाइरहेको थियौँ वर्किङ नोट? यही हो न? यही हो हाम्रो वर्किङ नोट? ल वर्किङ नोट 3 डिभिडेन्ड पेड गरौँ है। डिभिडेन्ड पेड यसको पनि त्यही हो फर्मुला है, उसको जस्तै ट्याक्सेसनको जस्तै। प्रोभिजन फर यदि यो प्रोभिजन फर डिभिडेन्ड दिएको थिएन भने हामी रिटर्न अर्निङबाट जान्थ्यौँ। इयर 1 इन्कम स्टेटमेन्टबाट प्लस प्रोभिजन फर डिभिडेन्ड इयर 2 सरी यो त हाम्रो कहाँको त? इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्ट माइनस प्रोभिजन फर डिभिडेन्ड इयर 2। ल यति गरे बुझ्नुभयो नि है। अब गएर हेर्नुहोस् त माथि कति कति छ? प्रोभिजन फर डिभिडेन्ड इयर 1 मा कति छ? 50,000 है। हजुर। अनि इन्कम स्टेटमेन्टमा अनि कति छ त? 50,000 जस्तो लाग्यो मलाई। अनि इयर 2 मा कति छ त? 60,000। कति आयो त? 1 लाखबाट 60 गर्दा 40,000 उसले के गरे रहेछ त? डिभिडेन्ड तिरेको रहेछ। डिभिडेन्ड पेड गरेको रहेछ। प्रोभिजन फर डिभिडेन्ड इयर 1 चाहिँ 1 लाख छ जस्तो लाग्यो सर मलाई। हेर्नु त 1 लाख भयो त 0 भइहाल्यो नि, हुँदैन? हुन सक्छ। हेर्नुहोस् है, प्रोभिजन फर डिभिडेन्ड रिटेन अर्निङ हो है। प्रोभिजन फर डिभिडेन्ड 60 नै छ। यदि यो क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड थिएन भने चाहिँ हामी रिटेन अर्निङ इयर 1 जोड्थ्यौँ। अनि के जोड्थ्यौँ भन्नुहोस् त दुर्गाजी? नेट इन्कम। प्रोभिजन फर डिभिडेन्ड होइन नि, प्रोभिजन फर डिभिडेन्ड दिएको छैन भने चाहिँ इन्कम स्टेटमेन्टमा पनि हुँदैन के प्रोभिजन फर डिभिडेन्ड। रिटेन अर्निङमा के जोड्थ्यौँ त? इयर 1 मा नेट इन्कम जोड्थ्यौँ। नेट इन्कम अथवा नेट प्रफिट जोडेर हामी लेस के गर्थ्यौँ त? इयर 2 गर्थ्यौँ। 1 लाखबाट अहिले सेम पनि आउन सक्छ, तर त्यसो नगर्नु होला। हेर्नुहोस् त यहाँ कति छ? नेट इन्कम कति छ यो क्वेसनमा? 20,000 रहेछ। अनि 1,20,000 मा जोड्दा 1,20,000 0 भयो अहिले यो क्वेसनमा। तर प्रोभिजन फर डिभिडेन्ड थिएन भने चाहिँ यहाँ दिएको, तर अहिले यहाँ डिभिडेन्ड पेड हुन्थेन, 0 नै हुन्थ्यो। यसमा यो 1 जोड्दा 21 भयो, 21बाट 21 घटाउँदा 0 हुन्थ्यो। कुन कन्डिसनमा अरे? प्रोभिजन फर डिभिडेन्ड यदि दिएको छैन भने है सर। अनि त्यसपछि रिटेन अर्निङ पनि दिएको छैन भने प्रफिट एन्ड लसबाट निकाल्नु पर्छ हैन? हो, प्रफिट एन्ड लस भनेकै हुन्छ नि त। यहाँनिर पिएल भनेको होला, पिएल पनि छैन भने चाहिँ रिजर्भ भने होला। रिजर्भ जेनरल रिजर्भ के भनेको हुन्छ कि एउटा त एउटा फिक्सै हुन्छ। मैले नोटमा लेखाएको छु नि, त्यो मध्ये एउटा चाहिँ के हुन्छ? गिभन हुन्छ है। एउटा चाहिँ दिएकै हुन्छ, एउटा नदिए त हुँदैन नि त। कति आयो हाम्रो डिभिडेन्ड पेड रे? 40,000। तिर्ने कुरा हो, त्यही भएर माइनस भयो। यति हो यहाँ आउने नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। यो त यो सी कति हुन्छ? सी 2 2 4 हुन्छ। 4बाट यो गर्दा 250 भन्नुभयो है? हजुर सर। 250 आयो।
हाम्रो के हो लास्टमा आउने त्यो नेट चेन्ज इन क्यास एन्ड ब्याङ्क ब्यालेन्स क्यास एन्ड ब्यालेन्स पुरा ए प्लस यो बी प्लस सीलाई जोड्नुस् है के आउँछ हल्ला आयो कसबाट 90 मा यो 250 जोड्नुस् यो 4 हो हैन माइनस आउँछ होला चाहिँ 3,40,000 60,000 प्लसमा माइनसमा आउँछ क्या माइनस minus 60,000. यसमा क्यास छ कि ब्याङ्क छ 8 ओपनिङ क्यास एट ब्याङ्क ब्यालेन्स गर्नु पर्यो 60,000 माइनस ओपनिङ क्यास एट ब्याङ्क छ कि क्यास मात्र छ अब यो भनेको इयर 1 मा दिएको है इयर 1 मा दिएकोलाई ओपनिङ भन्छ कति छ ओपनिङ ब्यालेन्स हेर्नुस् त 90,000 90 छ हजुर त्यसपछि हाम्रो के आयो त एन्डिङ अथवा क्लोजिङ है एन्डिङ क्यास एट ब्याङ्क ब्यालेन्स यो चाहिँ हाम्रो इयर 2 मा दिएकै हुनु पर्यो इयर 2 मा दिएको हुनु पर्यो अब यो मिलेपछि आन्सर मिलेन भने सकियो कति आयो त 30,000 हाम्रो यो आन्सर माथि 30,000 हुनु पर्यो है ब्यालेन्स सिटमा 30,000 छ त 30,000 छ सर कोही कन्फ्युजन हुनुहुन्छ भने सोध्नुस् है काहीँ कन्फ्युजन हुनुहुन्छ भने कोही स्क्रिनशट लिनुस् अझै प्र्याक्टिस गर्नुस् हैन अझै प्र्याक्टिस गर्नुस् भएन भने हामी भोलि यो गरेर भ्याएपछि हामी भोलि क्यापिटल बजेटिङ पढ्छौं क्यापिटल बजेटिङबाट पनि लगभग तपाईहरुलाई 15 मार्क्स आउँछ है सर हजुर यो इन्डाइरेक्ट मेथड चाहिँ हेर्दैन हामीहरु ए इन्डाइरेक्ट आउँदैन नि जाँचमा अब टाइम पनि छैन हामीसँग हैन हैन कोही बेला त आउँछ भनेर नि त आउँदैन त्यो इन्डाइरेक्ट भनेको त्यो हामी डेप्रिसिएसनबाट जान्छौं नेट अपरेटिङमा मात्र चेन्ज हुन्छ अरु काई हुँदैन त्यो आउँदैन जाँचमा त्यो नहेर्नुस् है खाली टाइम मात्र वेस्ट हुन्छ के हाम्रो एकदम कम छ नि त हामीसँग टाइम लास्टमा टाइम भएपछि म भनिदिन्छु तपाईहरुलाई सोलुसनमा चाहिँ डिप्रिसिएसनको कि इयर 1 र इयर 2 का यता र उति गरेको छ क्या अनि सोलुसन हेर्दै गरेको मैले त्यो नहेर्नुस् है सोध्दैन तपाईहरुलाई त्यसरी एकदम युजमा आउने मेथड भनेको यही हो सो लास्टमा म त्यो टाइम भएपछि तपाईहरुलाई भनिदिन्छु है आज मात्र जोडिनु भएको छ भने चाहिँ उहाँहरु स्क्रिनशट लिइसक्नु भयो हजुर